भित्र गएर पाल्नु पर्छ होला दाजु। सो गाइस, हामी चाहिँ यहाँ आज सेकुवा पोलेर खानु लागेको, अनि यहाँ के हो यो सेकुवा पोल्ने कुरा चाहिँ यस्तो गरे यस्तो लिएर आएको थियो। बल्ल बल्ल के को बारबिक्यू सेकुवा भन्ने सेकुवा वाइन पार्टी हो यहाँ, वाइन पार्टी ए क्या मजाले सल्किँदो रहेछ त लु। भाइ खोइ रासी छैन तपाईँको, अनि हालेर खानु नि धने जुस है गाइस, जुस धेरै नगर अहिले ल्याम दिन्छु। चल्ने चाहिँ केही खानुहुन्न, त्यो चाहिँ वाइन हो भन्नुहुन्छ। खासमा यो जुस हो, जुस नै तपाईँहरू देख्न सक्नुहुन्छ। कस्तो मजाको तता तातो मासु पोलो मासु मासु यो नभएको भए चाहिँ फलाम चाहिन्थ्यो यो छ नि अन्त अघि झिर कहाँ थियो त्यसले पल्टाउनुहुन्छ नि है। चेयर्स भनेपछि त उठाउनु पो पर्छ त, खै उठाएको। यस गाइस, हाम्रो चाहिँ सेकुवा यसरी रेडी हुँदैछ। नाइस, हामी खानालाई एकदम एक्साइटेड छौँ होइन दाजु? ओ दाजु, खानुलाई एक्साइटेड छैन? तपाईँलाई कसले सोधेको छ? आमा के भयो दाइ त, पानीले पनि मात्दैको, जुसले पनि मात्दैको। ल म भाउजूलाई भन्छु कुरो क्या दाजु। सो गाइस, यहाँ पनि हाम्रो एकजना साथी पार्टनर यहाँ बसिरहनु भएको छ हामीलाई रुङ्गेर, हाम्रो गाइड होइन। यस, दिस इज आवर ओ, हामी पनि चटपटे रेडी गर्दै गर्नुपर्छ यहीँ लिएर आएर है, मोल्ने मात्र त बाँकी हो। औ कस्तो लाग्यो? हेलो नमस्ते, टिस्यु ए टिस्यु खुसी भयो ए हो र होइन होला। सो गाइस, हाम्रो चाहिँ पिकनिक है आज, हामी खासमा चाहिँ पिकनिक आएको आज, अनि आज र भोलि होइन, अनि आज चाहिँ हामी यही ठाउँमा बस्छौँ। हामी सुत्ने ठाउँहरू चाहिँ उतातिर यी सानो सानो पालहरू छ नि हो, त्यहाँ सुत्छौँ। अनि हाम्रो दाजुहरूको चाहिँ पाल नै सुतिरहेको छ, अब कहिले मान्छे सुत्ने हो थाहै छैन, पुरा पालमै ए पालमै सुतिरहेको छ। सही हो, ल हाम्रो चाहिँ पार्टी हुँदैछ, हेर्दै गर्नु होला। त्यो मासुको पर्खाइमा बस्दा बस्दा बरु हाम्रो चटपटी पाकिसक्यो है गाइज। ल हामी चाहिँ अब चटपटी खाँदैछौँ, चटपटी रेडी भइसक्यो, पाकेको भन्नु मिल्दैन, आफैले बोले है जे बोले नि हुन्छ दाइ। ल कस्तो छ दाइ, मिठो भयो, धन्यवाद। ओ दाजु कस्तो छ, सितन ठिक्क भएछ?
औ मिठो भएछ तपाईँले बोकेर लिएर आइदिनु भएको धेरै धेरै धन्यवाद भुजा चाउचाउ अरू चाहिँ बनाएको के बोले त के बोले कुन मुख लिएर तिमी खानलाई मात्र धन्यवाद गर्नलाई जन्मेका हो हाम्रो यो चाहिँ खै कहिले रेडियो हो अब बिस्तारै रेडियो हुँदैछ ल सो हामी पनि खाइहालौँ कस्तो भएछ मिठो भएछ एकचोटि टेस्ट गर्छ त आफै मजाले खान अलिक स्वाद लिएर ओके सो गाइज फाइनली बल्ल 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 रेडी भयो मासु हो मासु लु सिक्वा अझै त्यहाँ नयाँ हाल्दैछ दाइ टेस्ट गर्नु त कस्तो छ दाम भएको छ है खाँदा एउटा ए खाँदै अचार चोपेर खान मिठो भएको छ है ल म नि एउटा ट्राई गर्छु हजुर अघि नै खाइसकेँ तर पनि स्वर्ग दामी भएछ त धन्यवाद धन्यवाद भन कस्तो बोल्दैन हजुरले नै खानु मात्र भयो अझै पाक्दैछ है गाइस चटपट के सकिसक्यो।